स्वागत छ हजुरलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। र यस पटकको भिडियो भने एडभेन्चर ब्लग हुनेछ, किनकि हामी सानो छँदाखेरि जाने हाम्रो स्कुल टाइममा हामी घुम्न जाने खोलामा गएर हजुरहरूलाई विस्तृत रूपमा के कस्तो छ त्यहाँको भ्यूहरू देखाउनेछ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ भनेर। सो हियर वी बिगिन। कुरा भन्ने सिम्पल छ। आजको भिडियोमा मसित छ मेरो चारजना साथी र हामी बस चढेर कहाँ जाँदैछौँ वृत्तान्तमा हेर्नु होला। अब चाहिँ गाडी छोडेर हामी चाहिँ बतासे ओह्रालो लागेको। अब कहाँनिर लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ कुनै ठुलो सहर गएको होइन, बसमा चढेर हामी चाहिँ कहाँ गएको केडा हो, खोला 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 बसमा चढेर खोला जाने हामी भिआइपी मान्छेहरू होइन। उहाँ चाहिँ हुनुहुन्छ चङ्के, चिन्नुहुन्छ होला। टमाटर काण्डमा अलरेडी चिनिसक्नु भएको छ, फेमस फेमस सुपर स्टार होइन। आज घमाइलो दिनमा मौका छोपेर हामी चार भाइ पनि लाग्यौँ अब खोलातर्फतिर। बतासेको शिवग्राम भन्ने ससाना गाउँहरूलाई हेर्दै त्यही गाउँहरूको सुन्दरतालाई हामीले पनि रमाउँदै ओह्राली बाटो त घरि तेर्सो बाटो हुँदै अब पुग्यौँ हामी बडीको घरमा। ला देउसुरे खेल्न थाले केटाहरू त अहिले नै, अन्त नुहाउनु थाले त केटाहरू त अन्तखेरि यहाँनिर त नुहाउनु दिनु हुँदैन। आहा सन्डे पछि केटाहरू यहाँ नुहाउनु आयो त मारे त फेरि हुँदैन नि ट्याक्कै होइन। सधैँ आज हामी है यहाँ सानो यता हामी घुमबाट आयो, हामी यता के अरे हामी शिवग्राम बतासे शिवग्राम हामी बतासे शिवग्रामबाट हामी यता तल खोला खेल्नु अब हामी लागिदिएको हो। अन्त अलिकति एकछिन यता हामी चियापानी अलिअलि चियापानी खाएर लागि नै ठ्याङ बनाउँदै बडीले हल्का बाटोमै बसेर डिस्टर्ब होइन छुरी माग्दैछ त बडी केटाहरू त अन्त नदिने। के चाहिँ मागेको? छुरी दिनु अरे। छुरी माग्छ घरि, आएर नुहाइदिन्छ घरि है। अन्त लो बस्नु छ बडी, इनर्जी ड्रिङ्क खाएर केटाहरू अब ओह्रालो जङ्गलतिर लाग्दैछ होइन। अब चाहिँ हुन्छ खोला फिल। थोरै समय बडीसँग बिताएर त्यहाँनिर हामीले रिफ्रेसमेन्टको कार्यक्रम सकेर फेरि लाग्यौँ ओह्रालीतर्फ। मान्छे जङ्गल हिँड्नु छोड्यो हो, जङ्गल त आमामा यत्तिकै उयो रहेछ, घाँसै घाँस है। जङ्गलको बाटो खतरनाक ए, यो बाटो निस्किने रहेछ नि त। लो अब चाहिँ आइपुग्यो खोला, खोला हो खोला। गर्मी फिल हो, हल्का यही हो दुवा। पहिला त हेपी ठुलो थियो होइन, अहिले बर्खाले गर्दा चाहिँ सानो भएको छ नि त। अहिले घरबाट चप्पल ल्याउनु बिर्सेको थियो, आयो खोलामा। खोला आउँदाखेरि चप्ली बोक्ने जरुरत छैन, आउनुहोस् आउनुहोस्, खोलामा चप्ली अभाइलेबल भइरहेको छ। सबैभन्दा प्रब्लम ठुलो चाहिँ अब मान्छेले यसरी क्या प्लास्टिक जतासुकै भ्याक्दाखेरि चाहिँ हाम्रो नेचरलाई यसरी चाहिँ हार्म हुन्छ। हेर्नुहोस् है प्लास्टिकहरू हेप्पी छ हो, त्यही कारण चाहिँ प्लास्टिक नफाल्नु भन्छु। चाहिँ हो पिरेपा होइन, तर यसलाई हामी छोडिदिन्छ, मार्दैन है। यो के लाग्यो काखीमा जुगा? अम्बो अम्बो, लु निकाल्नु त, निक्लिँदैन नि। अम्बो अम्बो, यत्रो भइसकेछ, खै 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 हेरौँ। अम्बो ब्याट गर्दै नि, अम्बो कुन त अम्बो। अब चाहिँ होइन त्यहाँबाट पनि स्याटिस नभएर अर्को दुवा लाग्यो केटाहरू चाहिँ अब यी आइदिँदैछ। अन्त ठुलो दुवा होइन, सरर गरेर बगिरहेको खोलाको आवाज साथै त्यहाँ भएका झरनाहरूको आवाज अनि प्रकृतिको आवाज भने बडो सुन्दर थियो। भयकर भिरालो म
मसँग भएका मेरा साथीभाइहरू अब झर्नाको तल्लोपट्टि गएर केही क्षण उनीहरू पनि रमाउनमा व्यस्त भए। महिलाको जुन चाहिँ भिडियो हेर्नु हुँदै थियो नि त्यो चाहिँ यो जस्ट अ डेमो, खास पिक्चर सुरु चाहिँ यहाँनिर रहेछ। हेर्नुहोस् आम्बो, हामीले गरेको महिलाले आम्बो, दिस इज रियली स्याड थिङ क्या। अब आम्बो यस्तो महिला हुन्छ खोलाहरू क्या, हेर्नुहोस् वरिपरि। सो त्यसै कारणले मैला गर्दाखेरि प्लास्टिक पल्युसन, जति पनि यस्तो लुगाहरूको मैला हेभी होइन, चप्पल थर्मोकलहरूको मैला चाहिँ हेभी देख्दैछौँ होइन। त्यही हो अब त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ कन्ट्रोल गर्नु पऱ्यो हामी सबैले युजेसमा, र त्यसको डिस्पोज गर्ने वे चाहिँ कसरी हुन्छ हामीले होइन सल्युसन गर्नु पऱ्यो। पौडी खेल्ने दुवा सानो हुनुको कारणले फेरि हामी लाग्यौँ अर्को दुवातिर, ओह्राली बाटो। हो दोभान होइन, एउटा अनि दुईवटा खोला मिलेर चाहिँ बनिएको छ दोभान होइन। तर यहाँदेखि अझै तल हामीलाई जानु छ, केटाहरू जङ्गलबाट हिँड्न सुरु भयो। हाम्रो साथी यहाँ झाड निचार्दै, बढिया बढिया। खोलाको ओह्राली बाटो निकै नै जोखिमपूर्ण थियो। त्यही जोखिमपूर्ण बाटोहरूलाई हामीले पनि बिस्तारै बिस्तारै भए पनि आफ्नो पाइला पन्छ्याउँदै ओह्राली बाटो फेरि लाग्यौँ। त्यो खोला बडो अचम्मले यहाँबाट गायब भएको छ। हेर्नुहोस् है, कहीँनिर छैन पानीहरू होइन, एकैचोटि अब तलनिर निस्केको छ यहाँनिर। यहाँनिर हामी कतिले हाम्रो पापा यो अब पक्रेर देखाइदियो, लु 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 लु, तर यो पाला पनि फेरि छोडिदिन्छ हामी होइन, किनभने नेचरलाई हार्म गर्नु भएन। उ यहाँ कुनामा गयो लो साथी, पक्रियो पक्रियो। हो यो चाहिँ पिरेपा हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हेर्दा त हामीले छोडिदिई पनि दिन्छ होइन, जान्छ पक्रिने मान्छे, पक्रिने मान्छे, पक्रिने मान्छे, छोडिदियो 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 बिचारालाई, वाइल्ड लाइफलाई हार्म गर्नु हुँदैन। दोभान आइपुग्यो है, अब दोभानको भ्यू चाहिँ यस्तो छ। टक्क हामी सानो हुँदाखेरि चाहिँ हेभी पौडी खेल्ने जग्गा, आफ्टर अ भेरी भेरी लङ टाइम हामी यहाँ आएको हो दोभान, दिस इज कल्ड दोभान, हेभी छ। बच्चा पौडी खेल, हामी सानो छँदाखेरि ठुलो ठुलो दाजुहरूले हामीलाई यहाँ दोभानमा ल्याएर डुबाउने गर्थ्यो र पौडी खेल्न सिकाउने गर्थ्यो, र फेरि हामीलाई डुब्दाखेरि बचाउने पनि गर्थ्यो। त्यही पौडी खेल्न सिकाएको आजको दिनमा हामीलाई लाइफमा धेरै काम लाग्ने अवस्था पनि हामीले फिल गरेको थियो। निकै तल पुगेर पनि होला हामीलाई अब गर्मीको अहसास भन्ने निकै बढी भइरहेको थियो, र त्यही गर्मीको अहसासलाई ब्यालेन्समा ल्याउनको निम्ति भने अब हामीले सुरु गर्यौँ पौडी खेल्नलाई। केही बेर त्यहाँ रमायौँ र हाम्रो समयलाई हामीले त्यहाँ व्यतीत गर्यौँ। ब्याक ब्याक दामी दामी फ्री फ्री लो अब प्राय प्राय भिडियोको हामी अन्त्यमा आइ पनि सकेको थियौँ र घर फर्किने समय पनि भइसकेको थियो, र हजुरहरूलाई यही म्यासेज दिन चाहन्छु। हिजो आज मानिसहरू भने घरमा बसेर सुविधाजनक सुविधा सबै कुरो मात्र खोज्ने गर्छ, कहिलेकाहीँ यसो वन जङ्गलमा पनि निस्क्यौँ र नेचरलाई करिबबाट हामीले पनि फिल गरौँ। आजको भिडियो भने यति नै, सी यू इन द नेक्स्ट भिडियो, टिल देन बाय बाय, टेक केयर।